जहिले झगडा आमालाई दुःख दिने, बहिनीले चिन्ता गर्छ मेरै अगाडि रुने, दादाले सम्झाउँछ यस्तो नगर भनेर, म बने साइको जहिले हिँड्थे जङ्की बनेर, बाबालाई मैले जहिले दुःख मात्र दिइरहेको छु, माफ गर्नु बाबा अब भर्खर म बुझ्ने भएको छु, कोही थिएन मेरो लागि हुन्थ्यो दिमाग ह्याङ, गरिदिन्थे लफला आउँथ्यो घरकै अगाडि भ्यान, हातमा हतकडी मामालाई दिन्थे साइन, आमा बाउ पीडामा तर छोरा जहिले फाइन, धेरै गल्ती गरे मलाई माफ गरिदिनु ल, हजुरको छोरा हुँ विश्वास गरिदिनु ल, म अघि बढ्न चाहन्थे तर बढ्न सकेन, केही गर्न चाहन्थे तर गर्न सकेन, तर हार खाएको छैन अझै बढ्न बाँकी छ, माथि चढ्न बाँकी छ। यस्तै छ नि जिन्दगीको बाटो, कहिले जित कहिले हार भइहाल्छ, दिमाग अन्त्य गइहाल्छ रहिलाछ। खुसी लुकाएर हाँस्दै थिएँ म, दुःख लुकाएर बाँच्दै थिएँ म, हारेको मनलाई खुसी पार्दै थिएँ म, अनि भाँचेको खुट्टा अघि सार्दै थिएँ म, मेरो मनभरि घाउ अनि आँखाभरि आँसु, पाएको छैन सफलता सङ्घर्ष गरिरहेको छु, अब चुप लागेर बस्दैन, कसैको जालमा फस्दैन, मलाई एक्लै जान देऊ, कसैको आसमा बस्दैन, आउने छु एक दिन सूर्यको किरण सरी अन्धकारलाई चिरेर, शिर ठाडो पार्न सिके हिँड्दैन म गिरेर, के पाए चौकी छिरेर, के पाए पैसा तिरेर, हाँसिरहेको छु आज फेरि रुन नपरोस्, गल्ती गरेको थियो दुबारा त्यस्तो हुन नपरोस्। लिहाल्छ चेक यस्तै छ चलिरहेछ। बाई बाई, भेटौँला अर्को भिडियोमा।